साथीहरु हामीले चलाइरहेको फेसबुकमा हामीले चाहिँ फ्रेन्ड रिक्वेस्टहरु पठाउने गर्छौं त्यसरी रिक्वेस्ट पठाउँदा चाहिँ सबै एक्सेप्ट हुन्छन् भन्ने हुँदैन र अब तपाई चाहिँ आफ्नो फेसबुकबाट कसकसलाई रिक्वेस्ट गएको छ भनेर चेक गर्न चाहनुहुन्छ भने आजको भिडियोमा चाहिँ हामीले आफ्नो मोबाइलमा भएको फेसबुक एपबाट र आफ्नो फेसबुकलाई कम्प्युटरमा लगइन गरेर कसकसलाई रिक्वेस्ट पठाएको छ भनेर मोबाइल कम्प्युटर दुवैबाट चेक गरेर देखाउन गइरहेको छु सबैभन्दा पहिला मोबाइलबाट हेरौं त्यसको लागि आफ्नो मोबाइलमा फेसबुकलाई खोल्नुहोस् यहाँनिर यसरी फेसबुक खोल्नु होला यति गरिसकेपछि यसरी देखाउँछ यहाँनिर तपाईले माथिपट्टि देख्न सक्नुहुन्छ यो होमको बटन देखाइरहेको छ त्यसपछि दुईवटा यो मान्छेको जस्तो सिम्बल देखाइरहेको छ मेसेजको सिम्बल छ यो दुईवटा मान्छेको जस्तो सिम्बल देखाइरहेको यो आइकनमा क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर तपाईलाई कसकसको रिक्वेस्ट आएको छ सबै यसरी देखाउँछ अब तपाईले यहाँनिर यो सी अल भनेर देखाइरहेको छ यसमा क्लिक गर्नुहोस् अब त्यसपछि यहाँनिर चाहिँ तपाईलाई कसकसको रिक्वेस्टहरु आएको छ सबै देखाउँछ अब तपाईले कसकसलाई रिक्वेस्ट पठाउनु भएको छ भनेर चेक गर्नु पर्यो भने चाहिँ यहाँ माथिपट्टि 3 डट देखाइरहेको छ यो तीनवटा डट यसमा क्लिक गर्नुहोस् र यहाँनिर भ्यू सेन्ड रिक्वेस्ट भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोस् अब चाहिँ यहाँनिर तपाईले कसकसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ त्यो सबै देखाउँछ जस्तै अब तपाईले चाहिँ कम्प्युटरमा फेसबुक लगइन गरेर आफूले फ्रेन्ड रिक्वेस्ट कसकसलाई पठाएको छु भनेर चेक गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला फेसबुक चलाउनको लागि एउटा इन्टरनेट चलाउने ब्राउजर खोलौं यहाँनिर गुगल क्रोम खोल्छु त्यसपछि यहाँनिर एड्रेस बारमा facebook.com गरौँ र यसरी आफ्नो फेसबुक लगइन गर्नु होला यति गरिसकेपछि अब यहाँनिर यो फेसबुक खुलेको छ यहाँनिर तपाई पहिला आफ्नो प्रोफाइलमा जानुहोस् त्यसपछि यसरी देखाउँछ यहाँनिर फ्रेन्ड भन्ने अप्सन छ यो फ्रेन्डमा यसरी क्लिक गर्नुहोस् त्यसपछि यहाँ तपाईको भएको साथीहरु देखाउँछ यहाँ फ्रेन्ड भन्ने अप्सनमा आउनु पर्यो अब यसरी यो फ्रेन्ड भन्ने अप्सनमा आइसकेपछि यहाँ फ्रेन्ड रिक्वेस्ट भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोस् अब यति गरेपछि यसरी देखाउँछ अब त्यसपछि यहाँ लेफ्ट साइडमा देख्न सक्नुहुन्छ फ्रेन्ड रिक्वेस्ट भनेर देखाइरहेको छ यसमा क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर तपाईलाई आएको सबै फ्रेन्ड रिक्वेस्टहरु यहाँनिर फेरि यसरी देखाउँछ लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यहाँनिर सँगै तपाईले देख्न सक्नुहुन्छ भ्यू सेन्ड रिक्वेस्ट भनेको छ अब तपाईले यसमा क्लिक गर्नुभयो भने तपाईले कसकसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ यहाँनिर चेक गर्न सक्नुहुन्छ यस्तो किसिमबाट चाहिँ तपाईले मोबाइलबाट र कम्प्युटरबाट जुनसुकै डिभाइसबाट चलाइरहनु भएको छ भने पनि आफ्नो फेसबुकबाट कसकसलाई रिक्वेस्ट पठाउनु भएको छ र कसकसले एक्सेप्ट गरेका छैनन् ती सबै यहाँनिर सजिलैसँग हेर्न सक्नुहुन्छ